You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. कुछ कस्तो हुन्छ कुछ रमाइलो हुनुहुन्छ नेगेटिभ कुरा भन्ने कुरै हुँदै हुँदैन जस्तै आउट भए पनि अब नराम्रो बलिङ भए पनि होइन अब जस्तै आउट भए पनि त्यही बेला त छक्का हान्न सक्थिस् भने यसरी उठाउनुहुन्थ्यो होइन त्यस्तो पुरै सपोर्टिभ हुनुहुन्थ्यो कोच चाहिँ त्यो एउटा बडो इन्ट्रेस्टिङ कुरा हो कि होइन बदलाव धेरै आएछ यसपालि माइन्डसेटमा बदलाव भएको छ सबैको होइन अब फर्स्ट डे हामी नमिबियासँग 275 चेस गर्दा त्यो हाइएस्ट चेस थियो होइन त्यसपछि सबलाई बिलिभ आयो हामी गर्न सक्छौँ भन्ने अब नेक्स्ट डे पनि त्यस्तै भयो इनफ्याक्ट हामी सब म्याच चेसै गऱ्यौँ पहिला चेस गर्ने बेलामा हामी अलिकति तलमाथि हुन्थ्यो अहिले चाहिँ सबै चेस गऱ्यौँ सो बदलाव आएको छ सबैमा सबै माइन्डसेटमा बदलाव आएको छ सबैको खेल्ने तरिकामा बदलाव आएको छ त्यो एउटा त्यो हुन्छ नि त्यो एउटा त्यो पोजिटिभनेस कतै न कतैबाट चाहिन्छ जस्तो लाग्छ कि मलाई होइन जब लिडरले त्यो पोजिटिभनेस देखाइदिन्छ हुन्छ नि होइन र अलिकति बिग्रियो भने पनि ठिक नो वरी होइन टेन्सन नल्याऊ एक्ज्याक्टली होइन भनिदिने बित्तिकै त्यो झन् प्रोत्साहन आउँछ जस्तो लाग्छ कि होइन पहिला त्यो थिएन थिएन भन्नु मिल्दैन थियो होइन अब कता कता मिस भइरहेको थियो अलिअलि पोइन्ट्सहरू अलिअलि यताउता मिस भइरहेको थियो होइन अनि त्यहाँदेखि हामी अब जितिसकेको म्याच पनि हारिरहेको थियौँ होइन अब केही नराम्रो नै भइरहेको थियो होला अब त्यो 2023 स्टार्ट भएपछि चाहिँ त्यस्तो छैन अब सब एउटै ठाउँमा छ एउटै सोच छ सबको होइन जसरी पनि म्याचेसहरू जित्ने अब एभ्री म्याच अब नेक्स्ट 8 म्याच हामीसँग बाँकी छैन अब एभ्री म्याच फाइनल जसरी खेल्ने अब सरले भन्नुभएको थियो अब हामीसँग अस्ति म्याच स्टार्ट हुनुभन्दा अगाडि 12 म्याच बाँकी थियो नि त सरले भन्नुभएको थियो अब एभ्री म्याच फाइनल जस्तो सबै म्याच फाइनल सोचेर खेल्ने भनेर होइन अब जस्तो हामी चारवटा फाइनल जित्दैछौँ होइन अझै 8 बाँकी छ अब त्यसमा अब त्यही हो अब सबको सोच एउटै भएर चाहिँ हुनसक्छ यो रिजल्ट आएको चाहिँ अब चाहिँ अब दुबईमा त्यही छ सबै एकजुट भएर गइरहेको छ पापा न्युगिनीसँग छ क्या होइन पापा न्युगिनी अनि युएई युएई होइन बडो बडो इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई होइन त्यो होइन एटलिस्ट अडियन्सलाई के होइन जसले घर बसेर हेर्नुहुन्छ होइन जसले घर बसेर चेयर गर्नुहुन्छ होइन त्यो त्यो फ्यान्सको लागि एक हिसाबले त्यही फ्यान्सको लागि गर्ने त हो नि होइन हजुर कन्ट्री फ्यान्स त्यही त तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज